Hello everyone. In this video, we are going to talk about hemorrhagic stroke. Stroke को video series हरमा we had started with different lobes and तिनीहरूको function को बारेमा कुरा गरेका थियौँ. Then we also talked about different vascular supply of brain and त्यसको clinical correlates हरुको हामीले कुरा गऱ्यौँ. त्यसपछि we talked about localization of stroke via different arteries and त्यसपछि त्यसमा हामीले ACA stroke, MCA stroke and त्यसपछि PCA stroke को बारेमा कुरा गऱ्यौँ. Then we discussed on the causes of ischemic stroke हैन. त्यसपछि we also discussed about ischemic stroke र transient ischemic attack हरुको बारेमा नि हामीले कुरा गऱ्यौँ. And now in this video, this is the last video on our stroke and that is about hemorrhagic stroke. अब कुनै पनि सो हजुरहरूले यो भिडियो हेर्नुभन्दा अगाडि इट वुड बी बेटर इफ यु हेभ सिन अल दोज भिडियो है. सो पुरानो भिडियोहरू चाहिँ हेऱ्यो भने चाहिँ इट वुड बी अ कन्टिन्युएसन अनि त्यो भयो भने कन्सेप्ट अझै राम्रो बिल्डअप हुन्छ. सो हेमोराजिक स्ट्रोकमा नि क्लिनिकल म्यानिफेस्टेसन सेमै हुन्छ क्या. देयर इज रिसेन्ट अनसेट अफ फोकल न्युरोलोजिकल डेफिसिट अनि यो फोकल न्युरोलोजिकल डेफिसिट चाहिँ द सिम्टम्स आर पर्सिस्टिङ बियोन्ड द पिरियड अफ 24 आवर. ठिक छ. अब हामीले क्लिनिकली हेमोराजिक स्ट्रोक र हाम्रो क्लिनिकली इस्केमिक स्ट्रोकलाई छुट्याउन सक्दैनौँ. इस्केमिक स्ट्रोकभित्र हाम्रो थ्रोम्बोटिक र इम्बोलिक स्ट्रोक भन्ने हुन्छ. यस, क्लिनिकली वी क्यान डिफ्रेन्सिएट इम्बोलिक स्ट्रोक फ्रम द थ्रोम्बोटिक स्ट्रोक, जुन चाहिँ मैले लास्ट भिडियोमा भन्नु बिर्सेको थिएँ. इम्बोलिक स्ट्रोक र थ्रोम्बोटिक स्ट्रोकलाई कसरी छुट्याउने भन्दाखेरि इम्बोलिक स्ट्रोकमा हाम्रो सिम्टम्सहरू पिक हुन्छ क्या एट द टाइम अफ अनसेट एन्ड ग्रेजुअली सिम्टम्सहरू इम्प्रुभ हुँदै जान्छ. ठिक छ. वेयरएज किनभने हाम्रो इम्बोलस त के भनेको बाहिर ठाउँबाट आएको हुन्छ अनि बाहिरबाट आएर यसले यो ब्लड भेसललाई चाहिँ ब्लक गरेर हुन्छ. अब हाम्रो बडीमा भएको एन्टिक्लटिङ मेकानिजमहरूले चाहिँ यसलाई फेरि रिमुभ गरिदिन्छ एन्ड इभेन्चुअली यसले इट विल रिइस्टाब्लिस द ब्लड फ्लो. ठिक छ. त्यसै कारणले इम्बोलिक स्ट्रोकहरूमा ग्रेजुअल डिट्योरेसन अफ सिम्टम नहुनुको सट्टा देयर इज इम्प्रुभमेन्ट अफ द सिम्टम विच अकर्स भेरी ग्रेजुअली बट इट युजुअली टेक पिरियड अफ 24 आवर्स और इभन लङ्गर. थ्रोम्बोटिक स्ट्रोकमा हाम्रो यो ब्लड भेसलभित्र भएको एथ्रोस्क्लेरोटिक प्लाक रप्चर भएर त्यसको माथि एक्सपोज भएको इन्डोथेलम र फ्याटको वरिपरि प्लेटलेटहरू एग्रिगेट भएर त्यहाँ थ्रम्बस बनेको हुन्छ. त्यसै कारणले चाहिँ यो बन्ने प्रोसेस चाहिँ एकदमै स्लो हुन्छ. सो यसमा फोकल न्युरोलोजिकल डेफिसिट चाहिँ इनिसियली एकदमै थोरै हुन्छ होइन अनि यो ग्रेजुअली बढ्दै गएको हुन्छ क्या. एन्ड दिस इज हाउ यु डिफ्रेन्सिएट थ्रोम्बोटिक स्ट्रोक फ्रम द इम्बोलिक स्ट्रोक. सो सुरुमा हामीले स्ट्रोकलाई ट्रान्जिएन्ट इस्केमिक एट्याकसँग छुट्याउन सिक्यौँ. त्यसपछि स्ट्रोकभित्र हाम्रो हेमोरेजिक र अर्को हाम्रो चाहिँ इस्केमिक हुन्छ भनेर थाहा पायो. हेमोरेजिक र इस्केमिकलाई छुट्याउने एउटा मात्र मेथड भनेको नन कन्ट्रासिटी हो. युजली अरू मेथड क्लिनिकल मेथडहरूबाट हेमोरेजिक र उसलाई चाहिँ छुट्याउने गाह्रै हुन्छ. देयर आर सर्टेन पोजिटिभ फ्याक्टर्स त्यहाँबाट छुट्याउन त सकिन्छ बट डेफिनेटिभ हामीले गर्ने भनेको नन कन्ट्रासिटी हो. युजली पेसेन्टहरू हाम्रो हस्पिटलमा आइसकेपछि विदिन 20 मिनट्स है हामीले सिटी स्क्यानलाई अर्डर गर्नुपर्छ. द्याट इज अ नन कन्ट्रासिटी. यो सिटी स्क्यान अर्डर गरिसकेपछि हामीले त्यहाँबाट डिफ्रेन्सिएट गर्नुपर्छ वेदर इट इज अ थ्रोम्बोटिक वेदर it is a hemorrhagic stroke or whether it is an ischemic stroke. अब ischemic stroke भित्र it can be either thrombotic or it can be embolic. Embolic छ भने त्यसको रिस्क फ्याक्टरहरू छुट्टै हुन्छ, कजहरू छुट्टै हुन्छ. थ्रोम्बोटिकको नि आफ्नै रिस्क फ्याक्टर हुन्छ. इन्भेस्टिगेसन गर्दाखेरि फाइन्डिङहरू छुट्टै हुन्छ. तर बेसिस अन द बेसिस अफ क्लिनिकल अप्रोच हजुरहरूले कसरी छुट्याउने भन्दाखेरि इम्बोलिक स्ट्रोकमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज डिट्युरेसन अफ सिम्टम्सहरू हुँदैन क्या. युजली सिम्टम्सहरू पिकमै सुरु भएको हुन्छ अनि ग्रेजुअली सिम्टम्सहरू इम्प्रुभ हुँदै जान्छ. वेयरएज इन थ्रोम्बोटिक देयर इज ग्रेजुअल डिट्युरेसन अफ द सिम्टम्स है. ठिक छ. So this is how you differentiate between the thrombotic and embolic and this is also how you differentiate hemorrhagic stroke from the ischemic stroke, that is via non-contrast CT scan. अब hemorrhagic stroke जान्नुभन्दा अगाडि let us understand what are the different types of hemorrhage that occurs in the brain. ब्रेनमा hemorrhage, suppose let us consider यो चाहिँ हाम्रो के हो, this is our brain and this is our the covering of the brain, that is covering भन्दा पनि माथि हाम्रो के छ skull है. this is our skull and this is our brain. ठिक छ. इन केस ब्रेन भित्रै हाम्रो हेमोरेज भयो भने त्यसलाई हामी इन्ट्रा सेरेब्रल हेमोरेज अथवा इन्ट्रा क्रानियल हेमोरेज अथवा इन्ट्रा प्यारेन्काइमल हेमोरेज भनेर भन्छौँ. तर इन केस हेमोरेज हाम्रो स्कल र ब्रेनको लेयर्सहरूको बिचमा भयो भने चाहिँ त्यसलाई हामी एक्स्ट्रा सेरेब्रल और एक्स्ट्रा सेरेब्रल हेमोरेज भनेर भन्छौँ. ठिक छ. सरी, यसमा मैले इन्ट्राक्राइनल हेमोरेज भन्ने टर्म युज गरेको थिएँ. वी सुड नट युज द्याट टर्म. हामीले के हुन्छ इन्ट्रा सेरेब्रल हेमोरेज कि त इन्ट्रा प्यारेन्काइमल हेमोरेज भने चाहिँ यो हो. वेयरएज एक्स्ट्रा सेरेब्रल हेमोरेज भनेको चाहिँ हाम्रो अर्को कुरा आउँछ. अब लेट अस टक अबाउट इन्ट्रा सेरेब्रल हेमोरेज. इन्ट्रा सेरेब्रल हेमोरेज भनेको मोस्ट कमन कज अफ हेमोरेज हो. यसमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज इन्ट्रा सेरेब्रल हेमोरेज और ब्लिड है. दिस इज द मोस्ट कमन टाइप अफ हेमोरेजिक स्ट्रोक. हेमोरेजिक स्ट्रोकमा इट क्यान बी ड्यू टु डिफ्रेन्ट रिजन तर मोस्ट कमन रिजन भनेको इन्ट्रा सेरेब्रल हेमोरेज हो. अब लेट अस सी दिस डायग्राम. जो यो डायग्राममा चाहिँ हामीले के देखिरहेको छ, दिस इज आवर ब्रेन है, दिस इज आवर स्कल. ब्रेन र स्कलको बिचमा हाम्रो टिस्युहरू हुन्छ जसले हाम्रो ब्रेनलाई प्रोटेक्ट गरेर राखेको हुन्छ क्या. यो ग्रिन कलरको देखेको टिस्यु भनेको इट इज पाया म्याटर. orange कलरमा दिस इज एराक्नोइड म्याटर एन्ड दिस इज द ड्युरा म्याटर इन द ब्लू कलर. ठिक छ. सो ब्रेनमा चाहिँ पाया म्याटर एकदमै टाइटली एडहेयर भएको हुन्छ, एकदमै टाँसिएको हुन्छ. ठिक छ. सो युजली
पाया म्याटर र ब्रेनको बिचमा हेमाटोमा बन्ने अलिकति रेयरै हुन्छ क्या। यो स्कलको एडजसेन्ट हाम्रो के हुन्छ, देयर इज अ ड्युरा म्याटर, र स्कल र ड्युरा म्याटरको बिचमा इनकेस देयर इज अ ब्लिड, द्याट ब्लिड इज नोन एज एक्स्ट्रा ड्युरल हेमोरेज। ठिक छ। यदि हाम्रो ड्युरा म्याटर र एराक्नोइड म्याटरको बिचमा यदि हेमोरेज भयो भने द्याट इज नोन एज सब ड्युरल हेमोरेज। यदि हाम्रो एराक्नोइड म्याटर र पाया म्याटरको बिचमा हेमोरेज भयो भने द्याट इज नोन एज सब एराक्नोइड हेमोरेज। यो एक्स्ट्रा क्रेनियल हेमोरेजको बारेमा वी विल टक इन नेक्स्ट भिडियोजहरू, अरू भिडियोमा हामी कुरा गरौँला। लेट अस बिगिन आवर लेक्चर विथ इन्ट्राप्यारेन्काइमल हेमोरेज और इन्ट्रा सेरेब्रल हेमोरेज। अब इन्ट्रा सेरेब्रल हेमोरेजको यो भनेको मोस्ट कमन फर्म अफ हेमोरेज भनेको इन्ट्रा सेरेब्रल हेमोरेज हो। यसको सबसे कमन कज याद राख्ने हो भने द्याट इज हाइपरटेन्सन है। अदर कजहरू हामी एकछिनमा डिस्कस गरौँला। तर यसको कुन कुन ठाउँमा चाहिँ इन्ट्रा सेरेब्रल हेमोरेजहरू कमन हुन्छ, वाट आर द साइट्स है। साइट्सहरूमा सबसे कमन साइट भनेको इट इज द बेजल ग्याङ्ग्लिया। बेजल ग्याङ्ग्लियाको पनि सबसे कमन साइट के हो, इट इज द पुटामेन है। सो पुटामेन इज द मोस्ट कमन साइट अफ इन्ट्रा सेरेब्रल हेमोरेज। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि दिस इज आवर कर्टेक्स, अनि हाम्रो यो एरियाहरू बाँकी एरिया जुन देखिरहेको छ दिस इज आवर बेजल ग्याङ्ग्लिया। मैले सेट गरिरहेको अहिलेको एरियालाई हामीले पुटामेन भनेर भन्छौँ। यो मिडियल एरियालाई ग्लोबस प्यालिडस भन्छ। दिस इज आवर थ्यालमस एन्ड इन बिट्विन देयर इज द इन्टर्नल क्याप्सुल। हाम्रो युजुअली हेमोरेज भने यो बेजल ग्याङ्ग्लियामा चाहिँ कमनली हेमोरेज हुन्छ। त्यसमा सबसे कमन साइट भनेको दिस इज द पुटामेन। पुटामेन इज द मोस्ट कमन साइट फर ब्रेन हेमोरेज। ठिक छ होइन। अर्को चाहिँ के भन्दाखेरि इफ देयर इज अ ब्लिड इन द पुटामेन देन द ब्लिड भयो भने के हुन्छ, यो ब्लिड चाहिँ के हुन्छ, इट विल एक्सटेन्ड मिडियली के, अनि यसले स्ट्रक्चर्सहरूलाई मिडियली पुस गर्छ। एन्ड युजुअली यो मिडियली के छ, दिस इज द पोस्टेरियर लिम्ब अफ द इन्टर्नल क्याप्सुल। पोस्टेरियर लिम्ब अफ द इन्टर्नल क्याप्सुलमा के फाइबरहरू रनिङ भइरहेछ, कर्टिको स्पाइनल ट्र्याक, जसले चाहिँ हाम्रो अप्पर लिम्ब र लोवर लिम्बलाई सप्लाई गरेर हुन्छ। त्यसै कारणले इन दोज पेसेन्ट वेन देयर इज अ bleed within the putamen, this bleed can result into pressure effect which will push the structures medially, and medially त्यहाँ के छ पोस्टल लिम्ब अफ द इन्टरक्याप्सुललाई त्यसले ह्याम्पर गर्न सक्छ, एन्ड द्याट क्यान म्यानिफेस्ट विथ कन्ट्रोल्याटरल हेमिप्यारेसिस। The next common site of bleed is the thalamus. Whenever there is a bleed in thalamus, it can result into contralateral hemianesthesia because thalamus is the relay center for all the sensation except for olfaction. ठिक छ। So it can result into contralateral hemianesthesia. अर्को चाहिँ ब्लिड इट क्यान अल्सो अकर एट द लेभल अफ पन्स है। वेनेभर जब पन्समा ब्लिडिङ हुन्छ, पन्सको एडजेसेन्ट एरियाजहरूमा हाम्रो रेस्पिरेटरी सेन्टर युजली इन द मिडल अब्लाङ्गाटातिर हुन्छ, हाम्रो भेजोमोटर सेन्टरहरू पनि त्यही लोकेटेड हुन्छ, एन्ड अरू सेन्टर्सहरू पनि पन्समा लोकेटेड हुन्छ क्या। सो वेनेभर देयर इज पोन्टाइन हेमोरेज भने इट क्यान रिजल्ट इन्टु रेज्ड फिचरहरू। के रेज हुन्छ त, हाम्रो हार्ट रेट रेज हुन्छ, ट्याकिकार्डिया हुन्छ, रेस्पिरेटरी रेट बढी हुन्छ, द्याट इज ट्याकिप्निया हुन्छ, हाम्रो टेम्परेचर बढाइ हुन्छ जसलाई हामी हाइपोथर्मिया भन्छौँ, एन्ड देयर इज इन्क्रिज स्वेटिङ द्याट इज नोन एज हाइपरहाइड्रोसिस। ठिक छ। अनि पोन्टाइन हेमोरेजमा हामी एउटा क्लासिक क्यारेक्टरिस्टिक अफ प्युपिल हेर्छ जसलाई हामी पिन पोइन्ट प्युपिल भनेर भन्छौँ। ठिक छ। अब यो पिन पोइन्ट प्युपिल किन हुन्छ, लेट अस सी द्याट। ठिक छ। सो दिस स्ट्रक्चर हाम्रो चाहिँ के हो, दिस इज आवर मिड ब्रेन होइन, यो हाम्रो मिड ब्रेन भयो। त्यसपछि अर्को यो त्यसको मिड ब्रेनको ठ्याक्कै यो तल भने हाम्रो पन्च हो, त्यसपछि मिडल अब्लाङ्गाटा, एन्ड तल हाम्रो के देखिरहेको छ, दिस इज द स्पाइनल कर्ड। ठिक छ। अब इन द मिड ब्रेन देयर इज अ न्युक्लियस, दिस न्युक्लियस इज नोन एज एडिङ्गर वेस्टफर्न न्युक्लियस, जहाँबाट हाम्रो प्यारासिम्प्याथेटिक फाइबर्सहरू आउँछ। यो प्यारासिम्प्याथेटिक फाइबरले के गराउँछ, इट कजेस कन्स्ट्रिक्सन अफ द प्युपिल, द्याट इज नोन एज मायोसिस है। अब के छ भन्दाखेरि हाम्रो माथिबाट हाइपोथ्यालामसबाट चाहिँ के हुन्छ, यो हाम्रो डिसेन्डिङ सिम्प्याथेटिक फाइबरहरू हुन्। यो डिसेन्डिङ सिम्प्याथेटिक फाइबरहरू चाहिँ इभेन्चुअली इट विल गो डाउन होइन, तल गइसकेपछि इट विल टर्न इन्टु द इन्टरमिडियो ल्याटरल ग्रेहन अफ हाम्रो C8 र T1 फाइबरतिर होइन, युजल C8 भन्दा सरी T1 T2तिर जान्छ होइन, अनि त्यहाँबाट हाम्रो सिम्प्याथेटिक फाइबरहरू ओरिजिनेट हुन्छ क्या। यो सिम्प्याथेटिक फाइबरहरू माथि जान्छ, इट विल फर्म प्लेक्सस अराउन्ड द इन्टर्नल क्यारोटिड आर्टरी, एन्ड इभेन्चुअली इट विल गिभ राइज टु द सिम्प्याथेटिक सप्लाई टु द प्युपिल, एन्ड द्याट विल कज माइड्रियासिस है। इन केस अफ पेसेन्ट हु आर ह्याभिङ पोन्टाइन हेमोरेज भएको कन्डिसनमा यो प्यारासिम्प्याथेटिक फाइबरहरू त इन्ट्याक्ट छ, तर यो डाउन वा डिसेन्डिङ सिम्प्याथेटिक फाइबरहरू चाहिँ लस्ट भयो कि, जस कारण सिम्प्याथेटिक कन्ट्रोल ओभर द प्युपिल इज लस्ट। सिम्प्याथेटिकले के गराउँथ्यो, मिड्रियासिस गराउँथ्यो। अब यो कन्डिसनमा के भइरहेछ, देयर इज ओन्ली एक्सन अफ द कोलिनर्जिक फाइबर द्याट इज रिजल्टिङ इन्टु मायोसिस, एन्ड द्याट विल म्यानिफेस्ट विथ पिन पोइन्ट प्युपिल। ठिक छ। सो पिन पोइन्ट प्युपिल किन हुन्छ, किनभने प्यारासिम्प्याथेटिक फाइबरहरू मात्रै इन्ट्याक्ट छ। अरू कुन कुन कन्डिसनमा हामीले पिन पोइन्ट प्युपिल भेट्छौँ यो हामी अप्थाल्मोलोजीमा डिस्कस गरौँला, तर सर्टेन मेडिसिनसँग रिलेटेड टपिक्सहरूमा चाहिँ इट इज सेन इन पेसेन्ट विथ ओपी पोइजनिङ एन्ड अल्सो सेन इन पेसेन्ट विथ मर्फिन पोइजनिङ। ठिक छ। सो लेट अस सी अ बिट मोर है। सो पोन्टाइन हेमोरेज हुँदाखेरि दिस सिम्प्याथेटिक फाइबर क्यानट गो अप एन्ड इट रिजल्ट इन्टु माइड्रियासिस, यो कुरा हामीले भनिहाल्यो। साइमल्टेनियसली के हुन्छ, इन केस पेसेन्टलाई पोन्टाइन हेमोरेज भयो भने लेट अस सी दिस डायग्राम इन अ बिट डिटेल है। हामीले के देखिरहेछौँ भन्दाखेरि, लेट मी चेन्ज द कलर, यो यतातिर दिस इज हाम्रो के हो, दिस इज आवर कर्टिको स्पाइनल ट्र्याक। ठिक छ। यो हाम्रो राइट साइडको कर्टिको स्पाइनल ट्र्याक हो, त्यस्तै लेफ्ट साइडको कर्टिको स्पाइनल ट्र्याक पनि यतैबाट रन गरेर हुन्छ क्या। वेन एभर अ पर्सन इज ह्याभिङ अ पोन्टाइन हेमोरेज, यो हेमोरेज चाहिँ के हुन्छ, इट विल एक्सटेन्ड ल्याटरली, अनि ल्याटरली
एक्सटेन्ड गर्दाखेरि चाहिँ के हुन्छ, यसले कर्टिको स्पाइनल ट्र्याकलाई चाहिँ इन्भल्भ गर्छ। कर्टिको स्पाइनल ट्र्याकलाई इन्भल्भ गर्यो भने यसले दुइटै साइडको कर्टिको स्पाइनल ट्र्याकलाई इन्भल्भ गरिरहेको छ। एन्ड दिस इज द रिजन वाइ यसको कारणले हाम्रो अप्पर लिम एज वेल एज लोवर लिम चाहिँ दुइटैतिर हाम्रो के हुन्छ, अन बोथ साइड इट विल गिभ विक डेभलप, दे विल डेभलप विकनेस एन्ड द्याट कन्डिसन इज नोन एज क्वाड्रापेरेसिस है। सो क्वाड्रिपेरेसिस पनि डेभलप हुन्छ, ठिक छ। अर्को चाहिँ सिन्स द अब हाम्रो लिजन चाहिँ मिड ब्रेनको तल छ एट द लेभल अफ पन्च, इट क्यान पोन्टाइन लिजन क्यान अल्सो डेभलप इन्टु डिसेरेब्रेट पोस्चरिङ, ठिक छ। सो हामीले पन्चमा के पढ्यो त अहिलेसम्म, त्यसपछि हामी अलि फर्दर कुराहरू हेरौँ न। सो पन्चमा हामीले के कुरा पढ्यो, देयर इज रेज्ड फिचरहरू हुन्छ भने होइन। सो के कुरा रेज हुन्छ त, हाम्रो हार्ट रेट रेज हुन्छ, हाम्रो बिपी रेज हुन्छ, हाम्रो टेम्परेचर रेज हुन्छ, हाम्रो स्वेटिङ पनि रेज हुन्छ, हाम्रो रेस्पिरेटरी रेट पनि रेज हुन्छ होइन, यति सब पढ्यो। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पोन्टाइनमा पिन पोइन्ट प्युपिल पनि देख्छौँ भन्यो। त्यसपछि कर्टिको स्पाइनल ट्र्याक दुवै साइडको ड्यामेज भएको कारणले वी क्यान अल्सो म्यानिफेस्ट, इट क्यान अल्सो म्यानिफेस्ट विथ क्वाड्रोपेरेसिस है। सो क्वाड्रोपेरेसिस पनि देख्यो। अनि अर्को चाहिँ एज वी सेड द लिजन इज बिलो द लेभल अफ द मिड ब्रेन, इन दिस पेसेन्ट यिनीहरूले एउटा टिपिकल पोस्चरिङ डेभलप गर्छ, त्यसलाई हामी चाहिँ डिसेरेब्रेट पोस्चरिङ भनेर भन्छौँ है। सो पोस्चरिङ चाहिँ डिकर्टिकेट र डिसेरेब्रेट पोस्चरिङ हुन्छ। विल डिस्कस अबाउट इट मोर इन द ब्रेन स्टेमको टपिकहरूमा अलिक अझै डिटेलमा त्यो कुराहरू होइन। तर फर द टाइम सेक पोन्टाइन हेमरेजमा के देखिन्छ, इट इज नोन एज डिसेरेब्रेट पोस्चरिङ है। सो डिसेरेब्रेट पोस्चरिङमा चाहिँ के हुन्छ, अब यो भन्नलाई चाहिँ हामीलाई डिफ्रेन्ट ट्र्याक्सहरूको बारेमा बढ्नुपर्छ, अनि जस्ट समराइज गरिदिइरहेको छु ल यसमा। सो दिस इज द कर्टेक्स है। कर्टेक्सबाट हाम्रो के आउँछ, कर्टिको स्पाइनल ट्र्याक्टहरू आउँछ, यति त हामीलाई थाहा छ। अब यो कर्टिको स्पाइनल ट्र्याकले के गर्छ, इट इज ह्याभिङ कन्ट्रोल ओभर द डिफ्रेन्ट अर्डर अफ न्युरोन्सहरू। हाम्रो मिड ब्रेनको लेभलमा एउटा रेड न्युक्लियस भन्ने हुन्छ। यो रेड न्युक्लियस चाहिँ यहाँबाट ठिक्कै तल आउँछ क्या। अनि यो रेड न्युक्लियसले चाहिँ कसलाई इभेन्चुली यो रेड न्युक्लियसबाट स्पाइनल कर्डमा फाइबर्सहरू जान्छ एज अ फर्म अफ रुब्रो स्पाइनल ट्र्याक्ट। यो रुब्रो स्पाइनल ट्र्याकले चाहिँ हाम्रो फ्लेक्सर्स अफ द अप्पर लिम्बहरूलाई सप्लाई गरिरहेको हुन्छ। वेनेभर द रुब्रो स्पाइनल ट्र्याक इज बिङ stimulated, it will result into flexion of the upper limb है। सो रुब्रोस्पाइनल ट्र्याकले के गर्छ, फ्लेक्सन अफ द अप्पर लिम्ब गराउँछ, यति बुझ्यौँ। त्यस्तै हाम्रो पन्चको लेभलमा है एन्ड एट जस्ट एडजेसेन्ट टु द मेडुला है, पोन्टोमेडुलरी जङ्सनतिर चाहिँ हाम्रो के हुन्छ, देयर इज भेस्टिबुलर न्युक्लियस, अनि त्यहाँबाट चाहिँ हाम्रो के फाइबरहरू आउँछ, द्याट इज नोन एज भेस्टिबुलर स्पाइनल ट्र्याक्ट। यो भेस्टिबुलर स्पाइनल ट्र्याकले चाहिँ के गर्छ, इट कजेस एक्सटेन्सन अफ द अप्पर लिम्ब। सो रुब्रो स्पाइनल ट्र्याकले के गराउँछ, फ्लेक्सन अफ अप्पर लिम्ब गराउँछ, वेरएज भेस्टिबुलर स्पाइनल ट्र्याकले के गराउँछ, एक्सटेन्सन अफ द अप्पर लिम्ब गराउँछ है। सो देयर इज अल्सो पोन्टाइन रेटिकुलर स्पाइनल ट्र्याक, मेडुलर रेटिकुलर स्पाइनल ट्र्याक भनेर धेरै हुन्छ क्या। सिम्प्लिफिकेसनको लागि चाहिँ मैले यति राखेँ। इट इज अल्सो बिलिभ द्याट द टेक्टो स्पाइनल ट्र्याकहरूले के गराउँछ, इट अल्सो कजेस एक्सटेन्सन अफ द अप्पर लिम्ब है, ठिक छ। यो फाइबरहरूलाई इट इज केप्ट इनिबिटेड बाई द कर्टेक्स भाया कर्टिको स्पाइनल ट्र्याक। सो कर्टिको स्पाइनल ट्र्याकले रुब्रो स्पाइनल ट्र्याकलाई पनि इनिबिट गरेर राख्छ, अनि कर्टिको स्पाइनल ट्र्याकले के गर्छ, भेस्टिबुलर स्पाइनल ट्र्याकलाई पनि इनिबिट गरेर राख्छ। नाउ लेट अस सी इन दिस डायग्राम, इफ देयर इज अ लिजन एट द लेभल अफ मिड ब्रेन है। सो मिड ब्रेनकोतिर लिजन भयो भने के हुन्छ, देयर इज यो ठाउँतिर लिजन भयो, लिजन भयो हुने बित्तिकै के हुन्छ, हाम्रो कर्टिको स्पाइनल फाइबरहरू चाहिँ यहाँ लस्ट भयो, जस कारण चाहिँ हाम्रो के हुन्छ, रुब्रो स्पाइनल ट्र्याकले नै धेरै काम गर्छ एज वेल एज हाम्रो भेस्टिबुलर स्पाइनल ट्र्याकले पनि धेरै काम गर्छ, जस कारण चाहिँ देयर इज फ्लेक्सन अफ अप्पर लिम्ब वेयरएज एक्सटेन्सन अफ लोवर लिम्ब। यो खालको पोस्चरिङलाई हामी डिकर्टिकेट पोस्चरिङ भन्छौँ। दिस पोस्चरिङ विल अकर वेनेभर द लिजन इज अबभ द लेभल अफ मिड ब्रेन। तर अहिलेको केसमा के छ भन्दाखेरि देयर इज लिजन एट द लेभल अफ पन्च। सो वेनेभर देयर इज लिजन एट द लेभल अफ पन्च, अब हेरौँ है, यहाँ के भयो भन्दाखेरि पन्चतिर लिजन भयो भनेपछि लिजन इज बिलो द लेभल अफ मिड ब्रेन। मिड ब्रेनको तल लिजन हुँदाखेरि हामीले के देखिरहेको छौँ, देयर इज लस अफ रुब्रो स्पाइनल ट्र्याक्ट है। अनि अर्को कुरा चाहिँ कर्टिको स्पाइनल ट्र्याक विच वाज अल्सो कन्ट्रोलिङ भेस्टिबुलर स्पाइनल ट्र्याक, त्यसलाई पनि त्यसको पनि लस भयो क्या, ठिक छ। जस कारणले चाहिँ के भइरहेछ, नाउ वी क्यान सी रुब्रो स्पाइनल ट्र्याक इज नट फङ्सनिङ, तर भेस्टिबुलर स्पाइनल ट्र्याक इज ओभर फङ्सनिङ, किनभने देयर इज लस अफ सुपेरियर कन्ट्रोल। त्यसै कारण वेनेभर द लिजन इज बिलो द लेभल अफ मिड ब्रेन, देयर इज हाइपर एक्टिभिटी अफ द भेस्टिबुलर स्पाइनल ट्र्याक्ट एज वेल एज द टेक्टो स्पाइनल ट्र्याक्ट, एन्ड द्याट विल रिजल्ट इन्टु एक्सटेन्सन अफ द अप्पर लिम्ब एज वेल एज एक्सटेन्सन अफ द लोवर लिम्ब, एन्ड दिस सर्ट अफ पोस्चरिङ इज नोन एज डिसेरेब्रेट पोस्चरिङ विच इज सिन इन पेसेन्ट विथ पोन्टाइन हेमोरेज है। सो पोन्टाइन हेमोरेजमा हामीले धेरै फिचरहरू देख्यौँ। के फिचर देख्यौँ भन्दा देयर इज रेज फिचर हो, सबै रेज भएको हेऱ्यौँ। वी अल्सो सी देयर वाज पिन पोइन्ट प्युपिल देख्यौँ हामीले होइन। त्यसपछि अर्को कुरा हामीले के देख्यौँ, भर्खरै हामीले डिसेरेब्रेट पोस्चरिङहरू पनि हेऱ्यौँ, ठिक छ। सो एन्ड अल्सो वी स क्वाड्रिपेरेसिस है। सो हेमोरेजहरू कहाँ कहाँ हुनसक्छ, वी डिस्कस हेमोरेज क्यान बी इन द पुटामेनमा हेमोरेज भयो भने के हुन्छ, कन्ट्राल्याटरल हेमिपेरेसिस हुन्छ। थ्यालेमसमा ऊ भयो भने कन्ट्राल्याटरल हेमी एनेस्थेसिया हुन्छ। देन वी टक्ड अबाउट पोन्टाइन हेमोरेजको अनि वी टक्ड अबाउट डिटेल अबाउट
स्पोन्टाइन हेमोरेज है. So let us see about cerebellar hemorrhage है. So whenever there is lesion, whenever there is bleeding at the cerebellum liver हैन, त्योतिर भयो भने चाहिँ के हुन्छ, cerebellumले ipsilateral bodyलाई कन्ट्रोल गरिरहेको हुन्छ क्या. So there can be ataxia along with vertigo. So whenever there is cerebellar bleed, it can manifest with ataxia as well as manifest with vertigo. And the lesion is always ipsilateral side मा क्या, किनभने cerebellumमा फाइबर्सहरू सेम साइड अफ द बडीबाट गएको हुन्छ क्या. ठिक छ. सो यस्तो मान्छेहरूमा चाहिँ गेट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ. यो मान्छेको गेट चाहिँ एकदमै ब्रोड बेस गेट हुन्छ है. सो खुट्टाहरू दे आर भेरी वाइड अपार्ट. दिस इज एज ब्रोड बेस गेट है. किनभने एन्ड इन अर्डर टु मेन्टेन द ब्यालेन्स दे किप स्वेइङ अराउन्ड. तिनीहरूको बडी के हुन्छ, यता यता हलचल गरिरहेको हुन्छ क्या. इफ द cerebellar रिजन राइट साइडमा छ भने दे हेभ द टेन्डेन्सी टु फल अन द राइट साइड. सो इप्सिल्याटरल साइडतिर लिजनहरू देखिन्छ. दिस सर्ट अफ गेट इज नोन एज ड्रङ्कन गेट है. सो ड्रङ्कन गेटमा के हुन्छ भन्दाखेरि देयर इज ब्रोड बेस गेट अलङ विथ स्विङ अफ द बडी अलङ विथ के हुन्छ, फलिङ टुवार्ड्स द साइड अफ द लिजन है. द्याट इज नोन एज ड्रङ्कन गेट. सो दिज आर द कमन साइड्स जहाँ हाम्रो हेमोरेजहरू हुन्थ्यो है. सो हेमोरेज हुनु सबसे कमन रिजन के हो, इट इज द हाइपरटेन्सन है. हाइपरटेन्सन बाहेक वाट आर द अदर कजेस द्याट क्यान रिजल्ट इन्टु इन्ट्रासेरेब्रल हेमोरेज. इट इज अल्सो नोन एज इन्ट्राप्यारेन्काइमल हेमोरेज अपार्ट फ्रम हाइपरटेन्सन. यसको कजहरूमा वान अफ द भेरी इम्पोर्टेन्ट कज इज आर्टेरियो भिनस मालफर्मेसन. नर्मली हाम्रो आर्टेरिजहरू हुन्छ अनि आर्टेरिजहरूबाट चाहिँ के हुन्छ, इट विल गिभ राइज टु द क्यापिलरिज हुन्छ अनि क्यापिलरिजहरू युनाइट गरेर चाहिँ इट विल इभेन्चुअली युनाइट टु फर्म द भेन्स है. अनि भेन्समा चाहिँ हाम्रो नर्मली आर्टेरीको प्रेसर इज नट बिङ ट्रान्समिटेड इन द भेन्स. इन्स्टेड यो के हुन्छ, फर्दर सबसाइड हुँदै हुँदै जान्छ अनि इभेन्चुअली इट इज डिस्ट्रिब्युटेड इन द क्यापिलरिज एन्ड क्यापिलरिज अल्टिमेटली दे गेट युनाइटेड टु फर्म द भेन्स. अनि द्याट इज द नर्मल फिनोमेना. समटाइम्स के हुनसक्छ, द आर्टरिज क्यान युनाइट मिस युनानिमसली विथ द भेन्स भेरी डाइरेक्टली के. अनि त्यसै कारण द प्रेसर फ्रम द आर्टरिज आर बिङ क्यारिड अवे टुवार्ड्स द भेन्स, जस कारण चाहिँ देयर इज त्यति राम्रो सर्कुलेसन हुन पाउँदैन. इट विल अल्सो रिजल्ट इन हाइपरडाइनामिक सर्कुलेसन अनि यसको स्वेलिङ हुन्छ अनि यो भेसल्सहरू विक हुँदै जान्छ. द भेन्सहरूले त्यति प्रेसर सहन सक्दैन. इभेन्चुअली दे गेट रप्चर्ड एन्ड द्याट क्यान रिजल्ट इन्टु हेमोरेज. सो आर्टेरियोभिनस मालफर्मेसन क्यान रिजल्ट इन्टु इन्ट्रासेरेब्रल हेमोरेज है. युजली एभिएमहरूले कस्तो हेमोरेज गराउँछ, इट क्यान कज लोबार हेमोरेज है. हाइपरटेन्सनले हामीले कुरा गर्दाखेरि के गराएको थियो, इट कजेस सब कर्टिकल हेमोरेजहरू गराइरहेको थियो है. तर एभिएमले कस्तो गराउँछ, लोबार हेमोरेज गराउँछ. इट विल युजली लिड टु ब्लिड इन्टु द कर्टेक्स. द नेक्स्ट डिजिज इज सेरेब्रल अमाइलोइड एन्जियोप्याथी. सेरेब्रल अमाइलोइड एन्जियोप्याथी चाहिँ के हो भन्दाखेरि युजली यसमा म्युटेसन हुन्छ एपोलाइपोप्रोटिन ई जिनको. नर्मली इट विल अल्सो प्रेजेन्ट विथ लोबार ब्लिड. अनि यो ब्लिड चाहिँ कुन रिजनमा हुन्छ, इट विल अकर इन द पाराइटल रिजन एज वेल एज द असिपिटल रिजन. अब यसमा चाहिँ के हुन्छ त, एज वी ग्रो ओल्ड होइन, हाम्रो भेसल्सहरू बिस्तारै दे गेट विक. ठिक छ. हामी बुढो हुँदै जाँदाखेरि हाम्रो भेसल्सहरू विक हुन्छ. यो एउटा लेटेस्ट टेक अ सिनेरियो. देयर इज अ हिस्ट्री अफ 65-year-old gentleman who was non-hypertensive. There was no history of diabetes mellitus and there is no history of smoking also. Let us take a consideration. It is a non-diabetic and non-hypertensive male. अनि उहाँ चाहिँ हामी कहाँ आउनु भएको थियो जस्ट फर रुटिन चेकअप होइन. अनि उहाँको चाहिँ के हो भन्दाखेरि 81 द भेसल्स गट रप्चर्ड एन्ड इभेन्चुअली द पर्सन डेभलप हेमोराजिक स्ट्रोक. उसको सनले चाहिँ हजुर तिमीलाई सोध्छ कि के भयो डक्टर साहब, उहाँलाई त केही पनि थिएन होइन, किन यस्तो भयो भन्दाखेरि यु सुड बी एबल टु एक्सप्लेन द पेसेन्ट. के भन्नुपर्छ भन्दाखेरि बुढेसकाल लाग्दैखेरि हाम्रो भेसल्सहरूको वालमा देयर इज डिपोजिसन अफ अमाइलोइड प्रोटिन द्याट क्यान रिजल्ट इन्टु लाइपोहाइलिनोसिस अफ द भेसल एन्ड इभेन्चुअली द भेसल्सहरू एकदमै विक हुँदै जान्छ क्या. वेनेभर दिस विक भेसल्सहरूमा ब्लड फ्लो एक्सेस हुन्छ, इट क्यान रिजल्ट इन्टु रप्चर अफ द भेसल्स एन्ड दिस रप्चर अफ भेसल्स आर भेरी कमन इन एल्डरली एन्ड द्याट क्यान अकर मोस्ट कमन इन द पाराइटल एज वेल एज असिपिटल रिजन एन्ड द्याट क्यान म्यानिफेस्ट विथ डिमेन्सिया एज वेल एज अल्जाइमर डिजिज. यो याद राख्नु, नन हाइपरटेन्सिभ पेसेन्टमा इन्ट्रासेरेब्रल हेमोरेज भयो भने द मोस्ट कमन कज इज सेरेब्रल अमाइलोइड एन्जियोप्याथी. ठिक छ. द नेक्स्ट कमन कज इज नियोप्लाज्म है. ह्यारिसनमा लाइन लेखेको छ 50% अफ द ब्रेन ट्युमर विल प्रेजेन्ट विथ इन्ट्रासेरेब्रल हेमोरेज है. अदर क्लिनिकल फिचर अफ ब्रेन ट्युमरहरू के हुन्छ, रेज आइसिपी हुन्छ, सिजल हुन्छ एन्ड अल्सो फोकल न्युरोलोजिकल डेफिसिट हुन्छ. तर याद राख्नु 50% अफ ब्रेन ट्युमर मे प्रेजेन्ट विथ इन्ट्रासेरेब्रल हेमोरेज. अब यो ब्रेनको ट्युमर क्यान बी प्राइमेरी ट्युमर नै हुनसक्छ और इट क्यान बी सेकेन्डरी ट्युमर पनि हुनसक्छ. प्राइमेरी ट्युमरमा चाहिँ याद राख्नु ग्लायोब्लास्टोमा मल्टिफर्मी. ग्लायोब्लास्टोमा मल्टिफर्मी भनेको के हो, इट इज अ ग्रेड 4 एस्ट्रोसाइटोमा. ठिक छ. अर्को चाहिँ इट क्यान म्यानिफेस्ट विथ इन्ट्रासेरेब्रल हेमोरेज. सेकेन्डरी ब्रेन ट्युमरहरूमा चाहिँ मेलानोमा पर्छ, ब्रोन्कोजेनिक कार्सिनोमा पर्छ होइन, रेनल सेल कार्सिनोमा पर्छ अनि अर्को चाहिँ कोरियोकार्सिनोमा पर्छ. दिस क्यान अल्सो म्यानिफेस्ट विथ इन्ट्रासेरेब्रल हेमोरेज. सो नाउ वी नो द कजेस अफ इन्ट्रासेरेब्रल हेमोरेज बाई. अनि हाम्रो प्रिभियस भिडियोबाट वी अल्सो नो द म्यानिफेस्टेसन अफ इन्ट्रासेरेब्रल हेमोरेज. अब क्लिनिकली वी आर एबल टु डिफ्रेन्सिएट बिट्विन द हेमोरेजिक स्ट्रोक एन्ड एज क्लिनिकली भन्दा पनि ल्याबोरेटरी प्यारामिटर बाय सिटी स्क्यान गरेर वी आर एबल टु डिफ्रेन्सिएट बिट्विन द स्ट्रोक वेदर इट इज इस्केमिक स्ट्रोक और वेदर इट इज हेमोराजिक स्ट्रोक. इन केस हेमोराजिक स्ट्रोक भयो भने वाट आर द कमन कज अफ हेमोरेज अनि कुन साइडमा त्यो कजले हेमोरेज गराउँछ. इट क्यान बी सब कर्टिकल और इट क्यान बी इभन कर्टिकल. कर्टिकलमा पनि कुन रिजनहरू हामीले डिस्कस गरिसक्यौँ. ठिक छ.
अब अब सपोज समबडी यही कजमा हामीले वी वर डिस्कसिङ अबाउट नियोप्लाजम. अब कसैलाई देयर इज अ पर्सन हु डेभलप्ड हेमोरेज होइन. वेन डु यु सस्पेक्ट द्याट दिस हेमोरेज इज ड्यू टु नियोप्लाजम है भनेपछि वेनेभर देयर इज सब एक्युट वर्सनिङ बिफोर एक्युट प्रेजेन्टेसन देन हामीले ब्रेन ट्युमरलाई सस्पेक्ट गर्नुपर्छ क्लिनिकली. फर इक्जाम्पल उहाँले चाहिँ एउटा हिस्ट्री आउँछ क्या, भन्छ कि उहाँलाई पहिला 1-2 दिन अगाडि चाहिँ आममा विकनेसहरू डेभलप भइरहेको थियो, तर पावर चाहिँ अलिकति ठिकै थियो. तर बिस्तारै आज चाहिँ के हो, अचानक 2 दिनपछि चाहिँ के हो, एक्कासी उहाँको हात खुट्टा दुवै चल्न छोड्यो अनि बोल्न नि अप्ठ्यारो भइरहेछ. द्याट इज नोन एज इन केस देयर इज, मतलब के थियो, यो पेसेन्टमा एउटा सब एक्युट केस थियो क्या, अनि इट हेज वर्सन एक्युटली है. यो कन्डिसनलाई के भन्छ, दिस इज प्रोबेबली ड्यू टु ब्रेन ट्युमर. के हुनसक्छ भन्दाखेरि वेनेभर युजली द ब्रेन ट्युमर माइट हेभ कम्प्रेस द ट्र्याक्ट, जस कारण चाहिँ सब एक्युट वर्सनिङ भएको हुन्छ. अनि त्यो ब्रेन ट्युमरको भेसल्सहरू, न्यू भेसल्स, दे गेट रप्चर्ड, एन्ड त्यो रप्चर भयो भने इट क्यान रिजल्ट इन्टु एक्युट प्रेजेन्टेसन. एमआरआईमा वी क्यान सी रिङ इन्हान्समेन्ट लिजन इन पेसेन्ट विथ नियोप्लाजम. ठिक छ. सो याद राख्नु, रफली एट 48 hours अफ अनसेट अफ स्ट्रोक we can see ring enhancement lesion on MRI. So this is how you differentiate stroke, hemorrhagic stroke, which is caused by neoplasm clinically as well as via diagnostic test. ठिक छ. द फोर्थ कमन कज इज एन्टिकोएगुलेन्ट्स. सो एन्टिकोएगुलेन्टहरूमा ले पनि के गराउन सक्छ, हेमोरेज गराउन सक्छ है. सो लेट अस कन्सिडर यो पेसेन्ट चाहिँ हि वाज अ पेसेन्ट अफ एट्रियल फिब्रिलेसन एन्ड हि वाज अन्डर वारफरिन थेरापी. ठिक छ. अब वारफरिनले के गर्छ, इट इज अ ब्लड थिनर होइन. उसले चाहिँ के गर्छ भने फ्याक्टर 2719लाई इनिबिट गर्छ बाई इनिबिटिङ द भिटामिन के इपोक्साइड रिडक्टेज इन्जाइम. सो इभेन्चुअली क्लट फर्मेसन इज बिङ इनिबिटेड बाई वारफरिन, जस कारण चाहिँ ब्लड एकदमै थिन हुन्छ क्या. अनि यस्तो मान्छेमा चाहिँ के हुन्छ, दे आर अलवेज एट अ रिस्क अफ गेटिङ ब्लिड. अनि यो ब्लिड कहाँ हुनसक्छ, सेरेब्रलमा हुनसक्छ, एन्ड द्याट क्यान मेनिफेस्ट विथ इन्ट्रा सेरेब्रल ब्लिड. ठिक छ. सो युजली वेनेभर देयर इज अ ब्लिड ड्यू टु एन्टिकोएगुलेन्ट इट विल इभल्भ ओभर पिरियड अफ 24 to 48 hours टाइम. यो चाहिँ ओभर लङ ग्रेजुअली इभल्भ हुन्छ क्या, बुझ्यो होइन. सो लेटेस्ट टेक एन इक्जाम्पल, इफ ड्यू टु इन्ट्रा सेरेब्रल हेमोरेज होइन, पेसेन्ट नर्मली विल प्रेजेन्ट भेरी फास्ट, युजली 15 to 20 minutes. तर इन पेसेन्ट हु आर इन एन्टिकोएगुलेन्ट दे विल डेभलप भेरी स्लोली क्या. सो दिस इज हाउ यु क्लिनिकली सस्पेक्ट अ पेसेन्ट अन्डरगोन वारफेरिन थेरापी. अनि हिस्ट्री अफ ड्रग एब्युजबाट पनि थाहा भइहाल्छ है. अब वारफेरिन टक्सिसिटी भयो भने, इफ द पेसेन्ट इज ह्याभिङ वारफेरिन टक्सिसिटी विथ इन्ट्राप्यारेन्काइमल हेमोरेज, देन वाट क्यान बी डन फर ट्रिटमेन्ट. वी क्यान गिभ पिसिसी. पिसिसी भने के हो, प्रोथ्रम्बिन कम्प्लेक्स कन्सन्ट्रेट हो. or if it is not available, we can also give fresh frozen plasma, or we can also give cryoprecipitate. ठिक छ. यसरी चाहिँ we manage a case of warfarin induced intraparenchymal hemorrhage. The next cause is trauma. So यसरी we have completed the different cause of hemorrhagic stroke. So hemorrhagic stroke मा चाहिँ we have discussed many causes. जसमा फर्स्टमा we discussed about hypertension, त्यसपछि we discussed about arteriovenous malformation, we then discussed about cerebral amyloid angiopathy को बारेमा डिस्कस गर्यो. Then we discussed about neoplasm. Clinically how do we suspect neoplasm and how do we see it via radiological investigation. Anticoagulant को clinical course के हुन्छ त्यो हामीले कुराहरू. फिफ्थमा ट्रमा आउँछ. Let us discuss one more scenario. There was a person जसलाई चाहिँ स्ट्रोक भएको थियो, that was due to ischemic cause. अनि त्यसलाई चाहिँ हामीले के गर्यो, थ्रोम्बोलाइसिस गरायौँ. थ्रोम्बोलाइसिस गराएको पेसेन्टमा हामीले कन्ट्राइन्डिकेसनहरू नै हेरेको थिएनौँ. अनि दिस पर्सन जुन चाहिँ सुरुमा इस्केमिक स्ट्रोकबाट इट हेज बिन कम्प्लिकेटेड इन्टु इन्ट्रा प्यारेन्काइमल ब्लिड. सो इट क्यान रिजल्ट इन्टु हेमोरेजिक स्ट्रोक एज वेल. सो त्यो पनि एउटा सिनेरियो हुनसक्छ है. सो देयर क्यान बी 2 सिनेरियोज. एउटा एन्टिकोएगुलेन्ट पहिलेदेखि खाइरहेको थियो, त्यस कारणले हेमोरेज भयो, द्याट विल इभल्भ स्लोली. तर अर्को पेसेन्ट छ जसलाई चाहिँ प्रायर हिस्ट्री, भर्खरै के को हिस्ट्री थियो भन्दाखेरि इस्केमिक स्ट्रोकको हिस्ट्री थियो, एन्ड हि ह्याड बिन ट्रिटेड विथ थ्रोम्बोलाइटिक्स, एन्ड रिसेन्टली बिकज अफ दिस थ्रोम्बोलाइटिक थेरापी द पर्सन ह्याड अन्डरगन इन्ट्रासेरेब्रल हेमोरेज. सो द्याट क्यान अल्सो बी वान कन्डिसन. ठिक छ. नाउ लेट अस सी, हामीले नन कन्ट्रासिटी गर्दाखेरि चाहिँ के चाहिँ देख्छौँ त है. लेट अस सी द्याट. सो हामीले चाहिँ यहाँ के देखिरहेको छौँ, यो हाम्रो ब्रेन भयो. ठिक छ. यो सरी, दिस इज आवर स्कल. स्कलभित्र चाहिँ हाम्रो ब्रेन छ है. यो ब्लू कलरमा वी क्यान सी दिस इज द थर्ड भेन्ट्रिकल होइन, एन्ड वी क्यान अल्सो सी द ल्याटरल भेन्ट्रिकल है. वी क्यान सी दिस इज द लेन्टिफर्म न्युक्लियस. लेन्टिफर्म न्युक्लियसको ठ्याक्कै मिडियल साइडमा चाहिँ हामीले इन्टरनल क्याप्सुल हेरेका छौँ, एन्ड अन द मिडियल साइड वी क्यान सी द थ्यालमस. युजली सबसे कमन साइड अफ ब्लिडिङ के हो, बेजल ग्याङ्ग्लियामा. सो हामीले हेमोरेज इज सोन इन दिस रिजन एट द बेजल ग्याङ्ग्लिया, जुन चाहिँ एउटा हाइपरडेन्स स्याडो जस्तो देखिरहेको छ. ठिक छ. अब यसले चाहिँ के गर्छ, इट विल इभेन्चुअली कम्प्रेस अन द थर्ड भेन्ट्रिकल है. सो इट विल क्रिएट अ मास इफेक्ट, जस कारण चाहिँ के हुन्छ, इट क्यान रिजल्ट इन्टु रेज इन्ट्रा भेन्ट्रिकुलर प्रेसर. सो हेमोरेज विदिन द ब्रेन क्यान बी अफ 2 टाइप्स. इन्ट्रा क्रानियल हेमोरेज, इन्ट्रा सेरेब्रल हेमोरेज हुनसक्छ. समटाइम्स हेमोरेज यतिसम्म बढी हुनसक्छ कि इट क्यान एक्सटेन्ड इन्टु द भेन्ट्रिकल. इट क्यान, द्याट इज नोन एज इन्ट्रा भेन्ट्रिकुलर हेमोरेज है.
अब नाउ लेट अस ट्रिट अ पेसेन्ट विथ हेमोरेजिक स्ट्रोक. सो कसैले अ पर्सन इज प्रेजेन्टिङ विथ हेमोरेजिक स्ट्रोक, उसको दुईवटा मेन कम्प्लेन हुन्छ क्या. एउटा चाहिँ उसको मास इफेक्ट हुन्छ बिकज अफ रेज इन्ट्राक्राइनल प्रेसर. उसको चाहिँ के भइरहेछ भन्दाखेरि यो दिस इज होइन. सो दिस इज द ब्रेन प्यारेन्काइमा होइन. उसमा चाहिँ अब यो साइडमा हेमोरेज भयो भने के हुन्छ, सबै ब्लड यहाँ आइसक्यो. सो डिस्टल साइडले चाहिँ ब्लड कम पाइरहेछ अनि त्यो साइडमा इस्किमिया भइरहेछ. एन्ड बिकज अफ दिस ब्लड इन दिस साइड इट इज कम्प्रेसिङ द नियर बाई एरिया, अनि त्यो ठाउँमा चाहिँ मास इफेक्ट क्रिएट भइरहेछ. सो हाम्रो दुईवटा मोटो हुन्छ क्या. द मोस्ट कमन कज के हो, हाइपरटेन्सन. सो हामीले दुईवटा मोटो के, वी सुड कन्ट्रोल द हाइपरटेन्सन, अनि अर्को चाहिँ के हो, वी सुड कन्ट्रोल द रेज इन्ट्राक्राइनल प्रेसर. युजली हाइपरटेन्सिभ क्राइसिसमा वेनेभर द ब्लड प्रेसर इज मोर देन 220/130 mmHg छ भने वी सुड इमिडिएटली लोवर डाउन द ब्लड प्रेसर. तर ब्लड प्रेसरलाई हामीले एब्रप्टली लोवर डाउन चाहिँ गर्नु हुँदैन, ग्रेजुअली कम चाहिँ गर्नुपर्छ. त्यसको लागि हाम्रो ड्रग अफ चोइस चाहिँ के हो, आइभी निकार्डिपिन हो. ठिक छ. अब अर्को ड्रग चाहिँ हाम्रो आइभी ल्याबेटालोल पनि छ. अरू ड्रगमा चाहिँ सोडियम नाइट्रोक्लोसाइड छ, तर हामीले सोडियम नाइट्रोक्लोसाइडलाई युजली प्रिफर गर्दैनौँ. किन प्रिफर गर्दैनौँ भन्दाखेरि सोडियम नाइट्रोक्लोसाइडले एब्रप्टली ब्लड फ्लोलाई एकदमै कम गरिदिन्छ है, जस कारण एब्रप्टली बिपीलाई कम गरिदिन्छ, जसको कारणले चाहिँ के हुन्छ, त्यसको कारण इस्किमिया पनि इन्ड्युस हुनसक्छ. द्याट इज वाइ वी नेभर प्रिफर सोडियम नाइट्रोक्लोसाइड एज द फर्स्ट लाइन ड्रग. वी युजली प्रिफर निकार्डिपिन. अर्को कुरा चाहिँ इफ देयर इज रेज इन्ट्राक्राइनल प्रेसर, देन हामीले के गर्नुपर्छ, यो प्रेसरलाई लोवर डाउन गर्नुपर्छ. त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, भेन्ट्रिकुलोस्टोमी गर्न सक्छौँ अथवा डिकम्प्रेसिभ हेमिक्रानिएक्टोमी गर्न सक्छौँ. सो एकचोटि फेरि ट्रिटमेन्ट हेरौँ. सो ट्रिटमेन्ट अफ हेमोरेजिक स्ट्रोकमा चाहिँ हामीले के गर्न सक्छौँ, इफ इट इज हाइपरटेन्सिभ इन्ट्रासेरेब्रल हेमोरेज भनेपछि हामीले सिस्टोलिक ब्लड प्रेसरलाई लोवर डाउन गर्नु पऱ्यो. यो सिस्टोलिक प्रेसरलाई चाहिँ हामीले लोवर डाउन गर्नुपर्छ बाई 20% ओभर अ पिरियड अफ 24 आवर. हामीले चाहिँ उसलाई नर्मोटेन्सिभ बनाउनु हुन्न, किनभने वी हेभ दिस फर्मुला द्याट इज सेरेब्रल पर्फ्युजन प्रेसर इक्वल्स टु मिन आर्टेरियल प्रेसर माइनस इन्ट्रासेरेब्रल प्रेसर. अलरेडी यो पेसेन्टमा इन्ट्रासेरेब्रल प्रेसर हाई छ. हामीले बिपी कम गरेर मिन आर्टेरियल प्रेसर कम गऱ्यो भने सेरेब्रल पर्फ्युजन प्रेसर कम हुन्छ, जस कारण चाहिँ फर्दर भास्कुलर कम्प्रोमाइज हुनसक्छ क्या. त्यसै कारण वी डु नट मेक दिस पर्सन नर्मोटेन्सिभ. इन्स्टेड हामीले के गर्छ, अलिकति सिस्टोलिक ब्लड प्रेसरलाई स्लाइटली बिलो 160 राख्छ. द्याट इज अ सेफ लिमिट है. अर्को चाहिँ हाम्रो यो भयो. अनि हु आर द सर्जिकल क्यान्डिडेट. सर्जिकल क्यान्डिडेटहरू चाहिँ को हुन् त है. सर्जरी गर्नलाई हाम्रो ब्रेनमा सपोज हेमोरेज भयो भने वी हेभ टु डु सर्जरी समटाइम्स. अब यो सर्जरी चाहिँ के हुन्छ, यो सर्जरी गर्ने कि नगर्ने भने चाहिँ दुईवटा फ्याक्टरमा डिपेन्ड गर्छ. यदि हेमोरेज एकदमै ठुलो छ अनि जसको कारणले चाहिँ एकदमै मास इफेक्ट क्रिएट भइरहेछ, हर्निएसनको रिस्क बढिरहेछ भनेपछि चाहिँ वी हेभ टु डु सर्जरी. अर्को कुरा चाहिँ यदि हेमोरेज ठिकै छ अनि जस कारण क्लिनिकल साइन एन्ड सिम्टमहरू छ, सर्जिकली इट इज रेमेडिएबल अनि इट इज सर्जिकल्ली एसेसिबल साइडमा छ क्या, भनेपछि वी क्यान अल्सो डु सर्जरी. सो सर्जरी गर्ने दुईवटा एडभान्टेज, यो दुईवटा कुरा छ. यदि एसेसिबल छ भने गर, अर्को कुरा चाहिँ इनकेस सिभियरै छ भने मात्र गर है. दुईवटा छ. सो इफ देयर इज सेरेब्रल हेमोरेज द्याट इज एक्सटेन्डिङ मोर देन 3 सेन्टिमिटर डायमिटर भनेपछि यो चाहिँ के हो, इन्फ्राटेन्टोरियम रिजनमा छ. सो इजी एसेसिबिलिटी छ क्या, त्यसै कारण वी क्यान डु इट. अर्को कुरा चाहिँ इन्फ्राटेन्टोरियल ब्लिड आर अलवेज डेन्जरस, किनभने इन्फ्राटेन्टोरियल रिजनमा हाम्रो के छ, देयर इज लोकेसन अफ द मिड ब्रेन पन्स मेडुला. सो दिस इज अल्सो द रिजन हामीले सेरेब्रल हेमोरेज विच इज मोर देन 3 सेन्टिमिटर त्यसलाई सर्जिकली अपरेट गर्छौँ. इफ इन्ट्रासेरेब्रल हेमोरेज इज अकरिङ ड्यू टु एभी मालफर्मेसन एन्ड प्रोभाइडेड द्याट द लिजन इज एसेसिबल, यु क्यान डु सर्जरी. अर्को पेसेन्ट चाहिँ यङ पेसेन्ट विथ लोबार हेमोरेज भइरहेछ, हु आर क्लिनिकली डेटियोरेटिङ भनेपछि उसलाई पनि हामीले सर्जिकली करेक्ट गर्छौँ. बिकज दिस यङ पेसेन्ट हेभ अ लङ लाइफ टु लिभ क्या. त्यसै कारण इफ इट इज सर्जिकली करेक्टेबल एन्ड इफ इट इज एसेसिबल देन डु इट होइन. सो दिज आर अल्सो द क्यान्डिडेट फर सर्जरी. सो वी हेभ अलरेडी डिस्कस दिस होइन. सो कमन साइटहरू के हो, हाइपरटेन्सिभ इन्ट्रासेरेब्रल हेमोरेजको साइट सबसे कमन भनेको बेजल ग्याङ्ग्लिया, फलोड बाई थ्यालमस, थ्यालमस पन्स, लास्टमा चाहिँ सेरेबेलम हुन्छ. सो सर्जरी अनि त्यसपछि बेजल ग्याङ्ग्लिया र थ्यालमस चाहिँ सर्जिकली इनएसेसिबल साइट हो. तिनीहरूमा हामीले मेडिकल म्यानेजमेन्ट गर्नुपर्छ. मेडिकल म्यानेजमेन्टमा हामीले बिपी कन्ट्रोल ल्याउनुपर्छ. कसरी कन्ट्रोल ल्याउने हामीले भन्यो, कुन ड्रग दिने त्यो पनि भन्यो, एन्ड वाट इज सेरेब्रल पर्फ्युजन प्रेसर त्यो पनि हामीले भन्यो है. सर्जिकल क्यान्डिडेटको बारेमा नि हामीले कुरा गऱ्यौँ. वाट आर द सर्जिकल मेथडहरू, भेन्ट्रिकुलोस्टोमी गर्न मिल्छ. अर्को चाहिँ डिकम्प्रेसिभ हेमिक्रानिएक्टोमी पनि गर्न मिल्छ. ठिक छ. अब नाउ वी आर एट द एन्ड अफ दिस भिडियोज. लेट अस टक अबाउट इन्ट्रासेरेब्रल हेमोरेज स्कोर है, आइसिएच स्कोरको बारेमा कुरा गरौँ. यो आइसिएच स्कोरले चाहिँ के गर्छ, प्रोग्नोस्टिकेट गर्छ क्या. यो पेसेन्टलाई आइसिएच स्कोर इनकेस हाई छ भनेपछि प्रोभाब्ली यसमा स्ट्रोक र हुने म्यानिफेस्टेसनहरू ग्रेजुअली ऱ्यापिडली डेट्युरेटिङ हुनसक्छ. उनलाई चाहिँ प्रोभाब्ली सर्जरी नै चाहिन्छ भन्ने हुन्छ क्या. सो हामीलाई थाहा छ देयर आर 4 इम्पोर्टेन्ट कज अफ हेमोरेज. एउटा हाइपरटेन्सन थियो, ट्रमा थियो, वारफेरिङको टक्सिसिटी थियो, कि त थ्रोम्बोलाइसिस गरेर टक्सिसिटी थियो, कि त स्किमिया भर्खरै हेमोरेजमा कन्भर्ट भयो, द्याट इज पोस्ट थ्रोम्बोलाइटिक पनि हुनसक्छ. सो आइसिएच स्कोरमा देयर आर रफली 5 प्यारामिटर्स है.
फर्स्ट प्यारामिटर भनेको एज हो, सेकेन्ड प्यारामिटर भनेको कति हेमाटोमाको भोल्युम छ त्यो हो है। हेमाटोमाको भोल्युम कसरी क्यालकुलेट गर्छौँ, वी क्यालकुलेटेड बाई सिटी है। अर्को चाहिँ वेदर देयर इज इन्ट्राभेन्ट्रिकुलर हेमोरेज छ कि छैन, भेन्ट्रिकल्सहरूमा यो हेमोरेज एक्सटेन्ड भएको छ कि छैन, द्याट इज द थर्ड पोइन्ट। फोर्थ पोइन्ट चाहिँ के हो, वेदर इफ इट इज इन्फ्राटेन्टोरियल ब्लिड प्रेजेन्ट छ कि छैन भनेर। एज अफ सेड इन्फ्राटेन्टोरियल ब्लिड आर अलवेज डेन्जरस, किनभने देयर इज रिस्क फर ब्रेन स्टेम टु बी इन्भल्भ है। अर्को हामीले जिसिएस हेर्छौँ, ठिक छ। सो यो 5वटा प्यारामिटरमा एज, इफ द एज इज लेस देन 80 उसलाई हामीले लेस पोइन्ट दिन्छौँ, द्याट इज 0 दिन्छौँ। इफ द एज इज मोर देन 80 हामीले 1 पोइन्ट दिन्छौँ। हेमाटोमाको भोल्युम इफ इट इज लेस देन 30 cc देन 0 पोइन्ट, इफ मोर देन 30 cc देन 1 पोइन्ट। इन्ट्रा भेन्ट्रिकुलर हेमोरेज इनकेस छ भने हामीले उसलाई पोइन्ट दिन्छौँ। इन्फ्राटेन्टोरियल ब्लिड छ भने पनि पोइन्ट दिन्छौँ। जिसिएस स्कोर हेर्दाखेरि 13 देखि 15 छ भने केही फरक पर्दैन 0, 5 देखि 12 छ भने 1, 3 देखि 4 छ भने उसलाई 2 स्कोर दिन्छ। यसमा म्याक्सिमम स्कोर चाहिँ हाम्रो 6 हुन्छ। एन्ड दिस गिभ्स द डिसिजन फर हेमिक्रानिएक्टोमी गर्ने कि नगर्ने भनेर एउटा डिसिजन दिन्छ, द्याट इज अबाउट आइसिएस स्कोर, ठिक छ। सो स्कोरिङ सिस्टमहरू पनि धेरै छ क्या, तर हामीलाई इम्पोर्टेन्ट स्कोर भनेको ABCD2 स्कोर र आइसिएच स्कोर चाहिँ नबिर्सिने। ABCD2 स्कोर के को लागि हो, TIA को रिस्क अफ कन्भर्टिङ इन्टु स्ट्रोक भनेको चाहिँ ABCD2 स्कोर हो। आइसिएच स्कोरले चाहिँ वेदर वी सुड डु डिकम्प्रेसिभ हेमिक्रानिएक्टोमी गर्ने कि नगर्ने, अनि वाट इज द सिभिरिटी अफ आइसिएच, त्यसको लागि चाहिँ हामी के गर्छौँ, वी डु आइसिएच स्कोरिङ है। सो वी हेभ कम्प्लिटेड द भिडियो अन स्ट्रोक होइन। सो वी हेभ रफली टक अबाउट अल द एस्पेक्ट रिलेटेड टु क्लिनिकल एस्पेक्ट रिलेटेड टु द स्ट्रोक। सो हेमोरेजका वी हेभ मोर भिडियोज टु कभर, जस्तै सब ड्युरल हेमोरेज के हो, एक्स्ट्रा ड्युरल हेमोरेज भने के हो, एन्ड वान मोर भिडियो अन सब एराक्नोइड हेमोरेज। त्यसरी चाहिँ हाम्रो यो हेमोरेजको टपिकहरू पनि कभर हुन्छ। आई होप यु हेभ अन्डरस्टुड अ लट फ्रम दिस भिडियो सिरिज। हजुरहरूले अल्छी नमानिकन सबै भिडियो हेर्नु भएको छ भने इट वुड बी अ ह्युज कन्सेप्ट के, एकदमै राम्रो कन्सेप्ट डेभलप हुन्छ, बिकज विल बी अपलोडिङ दिस भिडियो सिक्वेन्सियली। प्लस आई हेभ अल्सो अपलोडेड भिडियो अन थ्रोम्बोलाइटिक एजेन्ट्सहरूको बारेमा फार्माकोलोजिकल डोमेनबाट नि अलिकति भनेको छु। इफ यु विल सी द्याट इट विल बी अल्सो हेल्पफुल फर यु इफ यु वाच भिडियोज अन आवर मायोकार्ड इन्फेक्सन एज वेल एज स्ट्रोक। सो दिज आर भेरी इम्पोर्टेन्ट टपिक, यु हेभ टु रिभाइज इट होइन। सो त्यति गऱ्यो भने चाहिँ एकदमै फाइदा हुन्छ। थ्याङ्क यू भेरी मच।